Hello अनि नमस्ते ब्युटिफुल पिपल वेलकम ब्याक टु माई च्यानल तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो मेकअप स्टुडियोमा र आजको भिडियोमा चाहिँ वी आर गोना क्रिएट अ इन्डो-वेस्टर्न मेकअप लुक फर माई ब्युटिफुल फ्रेन्ड इशिका लिम्बू र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्स्क्राइब आवर च्यानल र ढिला नगरिकन लेट्स गेट इन्टु द भिडियो गाइस र सबैभन्दा पहिला चाहिँ एज युजुअल म मेरो मोडलको फेसमा मोइस्चराइजर अप्लाई गर्दैछु किनभने फेसलाई हाइड्रेट गर्न चाहिँ एकदमै जरुरी छ र यो मोइस्चराइजर चाहिँ सिम्पल ब्रान्डको हो व्हिच गिभ्स अ लङ लास्टिङ हाइड्रेसन र मोइस्चराइजर लगाइसकेपछि चाहिँ अब पालो रहेको छ फेस सेरमको र फेस सेरमलाई लगाउँदाखेरि एकदम राम्ररी आरामसँगले मजाले अल ओभर द फेस आरामसँगले ब्लेन्ड गर्ने ताकि तपाईहरुको फेस सेरम स्किनले राम्रोसँगले अब्जर्भ गरोस् र यो फेस सेरम चाहिँ फर्साली भन्ने ब्रान्डको हो यो फेस सेरम युज गरेको चाहिँ मैले अलमोस्ट 5 इयर्स भन्दा पनि बढी भइसक्यो यसले चाहिँ फेसलाई एकदमै राम्रो ग्लो दिन्छ र तपाईहरुको फाउन्डेसन पनि फेसमा मजाले अब्जर्भ गर्छ अनि मेकअपलाई पछि एकदम ग्लोवी लुक पनि दिन्छ र यो पाली चाहिँ मैले डाइरेक्ट आई मेकअपबाट मेकअप स्टार्ट गर्दैछु र फर्स्टमा चाहिँ म यो कन्सिलर आँखाको बेसको लागि युज गरिरहेछु त्यसपछि यो कन्सिलरलाई मैले पाउडरले राम्रोसँगले सेट गरिदिएँ र अब पालो रहेको छ आँखा र नोजको कन्टुरको नोजलाई अलिकति शार्प अनि आइजलाई अलिकति हलो लुक दिनको लागि मैले उहाँको आइज र नोज कन्टुर गर्दैछु र कन्टुरलाई चाहिँ यस्तो फ्लपी ब्रस लिएर राम्रोसँगले आरामले फिनिसिङ दिने गरी ब्लेन्ड गरिदिनुपर्छ अनि मात्र तपाईहरुको कन्टुरिङमा फिनिसिङ देखिन्छ र त्यसपछि डाइरेक्ट पालो रहेको छ अब आई मेकअपको र आई मेकअपको लागि चाहिँ मैले ग्रीन शेड लिएर उहाँको लोअर क्रिज लाइनमा मजाले आरामसँगले ब्लेन्ड गरिदिएँ र आज चाहिँ म आई मेकअप अरू बेला भन्दा अलिकति डिफ्रेन्ट गर्नेवाला छु किनभने तपाईहरु पनि सधैँ एउटै खालको आई मेकअप लुक देखेर थाकिसक्नु भयो होला त्यही भएर म चाहिँ यसो सोचेर लेट्स बी क्रिएटिभ भनेर आज चाहिँ अलिकति डिफ्रेन्ट खालको आई मेकअप लुक तपाईहरुको लागि लिएर आइरहेको छु अनि चाहिँ आफ्टर दैट ग्रीन कलर चाहिँ म त्यो ग्रीनलाई अलिकति डार्क इन्टेन्स लुक दिनको लागि हल्का डार्क पर्पल लिएर त्यसमाथि नै मजाले ब्लेन्ड गरिदिएँ अनि ट्रस्ट मी गाइज तपाईहरुलाई यो आई मेकअप लुक क्रिएट गर्नको लागि चाहिँ एकदमै धेरै पेशेन्स लेभल चाहिन्छ र यो पेशेन्स बिना चाहिँ तपाईहरुको यो आई मेकअप लुक कम्प्लिट हुँदैन त्यही भएर ध्यान दिएर हेर्नु होला र पर्पल कलर लगाइसकेपछि चाहिँ अब पालो रहेको छ ब्ल्याक कलरको र ब्ल्याक कलरलाई पनि आरामसँगले पर्पलमाथि मजाले ब्लेन्ड गरिदिनु होला र एज अ आइलाइनर तपाईहरुले यो ब्ल्याक कलर चाहिँ युज गर्न सक्नुहुन्छ र इनर कर्नरहरुमा पनि लगाउन नछुटाउनु होला र यो ल्याश लाइनमा पनि मजाले तपाईहरुले यो ब्ल्याक कलरलाई ब्लेन्ड गरिदिनु पर्छ र यति तीनटा कलर मिक्स गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ उहाँको आउटफिटको कलर उहाँको आई स्याडोमा आइसकेको छ अनि गाइस ट्यालेन्ट भनेको यही हो है तीनटा कलर मिक्स गरेर एउटा कलर निकाल्ने भन्ने त खुबी नै हो मेरो र यसो बिचमा गफ त हान्नै पर्यो किनभने तपाईहरु मेरो आवाज सुनेर बोर भइसक्नु भयो होला है र ब्याक टु द पोइन्ट अब पालो रहेको छ आइलाइनरको र यो आइलाइनर चाहिँ फरएभर 52 को जेल आइलाइनर हो व्हिच इज वान अफ माई फेभरेट प्रोडक्ट अहिलेसम्मको र यो आइलाइनर लगाउँदाखेरि चाहिँ तपाईहरुले स्याडो भन्दा हल्का तल लाइनरको लाइनमा मात्रै लगाउनु होला सो तपाईको अघिको लाको ब्ल्याक आइलाइनरसँग मजाले अझै इन्टेन्स अनि डार्क भएर आओस् आफ्टर दैट आई एम ट्राइङ टु क्रिएट अ हल्का शार्प विङ त्यसपछि दिस इज द फाइनल आई मेकअप लुक गाइस र आई मेकअप पछि चाहिँ अब पालो रहेको छ आइब्रोजको र आइब्रोजको लागि चाहिँ म युज गर्दैछु एलए गर्लको ब्रो पोमेड इन अ सेड वार्म ब्राउन र आइब्रोज गर्दाखेरि चाहिँ अगाडिको भाग थोरै छोडेर माथि र तल यसरी बक्स क्रिएट गरेर पछाडिबाट फिल गर्दै आउनु भयो भने चाहिँ तपाईहरुको आइब्रोज नेचुरल देख्छ र यो चाहिँ तपाईहरुको लागि एक्स्ट्रा टिप्स फ्रम माई साइड र आई मेकअप पनि सकिसक्यो अनि आइब्रोज पनि सकिसक्यो र आइब्रोज र आई मेकअप पछि चाहिँ अब पालो त रहेको छ अभियसली फेसको र फेसमा चाहिँ म यो फरएभर 52 को फाउन्डेसन लगाउँदैछु र यो फाउन्डेसन चाहिँ एकदम राम्रो रिजल्ट छ गरी महिनामा त झन् यो फाउन्डेसनले
एकदम धेरै काम गर्छ गर्मी महिनाको लागि चाहिँ यो फाउन्डेसन तपाईहरुको बेस्ट फ्रेन्ड नै हो भन्दा पनि हुन्छ र फाउन्डेसनलाई मैले उहाँको फेसमा आरामले ब्लेन्ड गरिदिए अब पालो रहेको छ माई फेभरेट लिक्विड ब्लसरको र यो लिक्विड ब्लसर चाहिँ ओटोको हो यो लिक्विड ब्लसर चाहिँ एकदमै धेरै पिगमेन्टेड छ थोरै लाउनु भयो भने पनि पुग्छ अनि कति महिनासम्म टिक्छ र यसको रिजल्टको बारेमा भन्नु पर्दाखेरि चाहिँ एकदमै ग्लसी अनि साइनी लुक दिन्छ र ब्लसलाई चाहिँ कहाँ लगाउने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुको चिक बोनको एरियामा यो गालाको हड्डी जहाँ उठेको छ त्यो एरियामा मात्रै तपाईहरुले ब्लसर लगाउनु पर्छ र यो लिक्विड ब्लस लाउँदाखेरि चाहिँ तपाईहरुले ब्लेन्डर अथवा हातको युज नगर्नु होला ब्रसले नै ब्लेन्ड गर्नुभयो भने चाहिँ यसको पिगमेन्ट अझै मजाले बस्छ एन्ड देन अब पालो रहेको छ कन्टुरको र कन्टुरको लागि चाहिँ म यो हुलाको ब्रन्जर युज गर्दैछु र तपाईहरु कन्टुरलाई कहाँ लगाउने भनेर कन्फ्युज हुनुहुन्छ भने चाहिँ ध्यान दिएर सुन्नु होला तपाईहरुलाई जहाँ जहाँ आफ्नो फिचर्सहरु शार्प देखाउनु छ त्यहाँबाट तपाईहरुले स्टार्ट गर्नुपर्छ जस्तै कि तपाईहरुको चिक बोन भन्दा तलको भागबाट स्टार्ट गर्ने अनि त्यसलाई ब्लेन्ड गरिदिने अनि यदि तपाईहरुको निधार ठुलो छ अनि तपाईहरुलाई निधारलाई आफ्नो शेपमा ल्याउन मन छ भने पनि तपाईहरुले निधारको माथिल्लो भागबाट स्टार्ट गरेर त्यसलाई ब्लेन्ड गरेर निधारलाई आफूले चाहेको शेपमा ल्याउन सक्नुहुनेछ र अब पालो रहेको छ अन्डर आईलाई सेट गर्ने र अन्डर आईलाई सेट गर्नको लागि चाहिँ म यो ट्रान्सलुसेन्ट पाउडर लिएर पाउडर पफले उहाँको अन्डर आईमा मजाले ब्लेन्ड गर्दैछु र अन्डर आई ब्लेन्ड गर्दाखेरि चाहिँ तपाईहरुले यो पाउडर पफमा थोरै पाउडर लिने अनि आरामसँगले थोरै डाइभिङ प्रोसेसमा ब्लेन्ड गर्नुपर्छ त्यसपछि पालो रहेको छ मेरो फेभरेट फेस बेकिङको र अघि गरेको कन्टुरलाई शार्प लुक दिनको लागि चाहिँ यो फेस बेक गर्दैछु म विथ द सेम ट्रान्सलुसेन्ट पाउडर र फेस बेकिङ गरिसकेपछि चाहिँ अब लिप्सको पालो र लिपमा चाहिँ म यो डार्क ब्राउन लिप पेन्सिलले उहाँको लिप लाइन गर्दैछु एन्ड देन लिपस्टिकको लागि चाहिँ आइएम गोइङ फर अ न्यूड सेड र यो लिपस्टिक पनि ब्राउन सेडकै छ र लिपस्टिकलाई चाहिँ म यो डिस्पोजेबल ब्रस लिएर मजाले ब्लेन्ड गरिदिँदैछु र लिप्सलाई साइनी अनि ग्लोसी देखाउनको लागि चाहिँ आइएम युजिङ यो ट्रान्सप्यारेन्ट लिप ग्लस र आफ्टर लिप ग्लस चाहिँ अब पालो रहेको छ हाइलाइटरको र हाइलाइटरले चाहिँ म उहाँको अल ओभर फेसमा जहाँ जहाँ हाइलाइटर एरिया छ त्यहाँ लगाइदिन्छु र यो हाइलाइटर चाहिँ म्याकको हाइलाइटर हो र लास्ट बट नट द लिस्ट अब पालो रहेको छ मेकअप फिक्चरको एन्ड यु क्यान सी द म्याजिक गाइज सो दिस इज द फाइनल लुक गाइज तपाईहरुलाई यो मेकअप लुक कस्तो लाग्यो कमेन्ट गर्नु होला आई एम रियली ह्याप्पी विथ माई वर्क आजको मेकअप चाहिँ मैले सोचेको भन्दा एकदमै राम्रो टर्न आउट भएको छ एज यु क्यान सी तपाईहरु रिजल्ट आफै पनि हेर्न सक्नुहुनेछ उहाँको फेसमा एकदमै राम्रो ग्लो आइरहेको छ र यदि तपाईहरुले चाहिँ यो मेकअप स्टेप्सहरु राम्रोसँगले प्रपरली फलो गर्नुभयो भने चाहिँ तपाईहरुले पनि यस्तै क्लियर फिनिशिङ अनि ग्लोवी मेकअप लुक अचिभ गर्न सक्नुहुन्छ र आउँदो दिनहरुमा पनि म यस्तै नयाँ मेकअप लुकहरु लिएर आउने छु सो टिल देन डोन्ट फर्गेट टु सब्स्क्राइब आवर च्यानल अनि साथसाथै लाइक र शेयर गर्न नभुल्नु होला सो बाइ बाइ गाइस सी यु अन्टिल द नेक्स्ट भिडियो